होइन, अब पैसा त अब हाम्रो जीवन चल्ने एउटा माध्यम हो है। अब हिजो विनिमयको माध्यम अर्को थियो, आज पैसा विनिमयको सशक्त माध्यम, त्यसले गर्दाखेरि हामीलाई जीवन चलाउन, किनमेल गर्न है सबै चिजमा सहज छ। हामी अब पैसा केही होइन भन्छौँ, तर पनि के अरे पैसा जरुरी छ, महत्त्वपूर्ण छ है। के अरे बिरामी हुन्छौँ, उपचार नपाएर पैसा अभावमा मर्नुपर्छ, धेरै कलाकारहरूको विडम्बना त्यो देखिराखिएको छ, त्यसले गर्दा त्यो जरुरी पनि छ। अहिले हजुरले भन्दा जस्तै जस्तै जुन उपचार नपाएर भन्नुभयो नि होइन, उपचार नपाएर आफूसँग आर्थिक कमजोरीको कारण हो, धेरै स्रष्टाहरू हुनुहुन्छ, अब चन्दा उठाइरहनु पर्छ। अहिले भर्खरै पनि अब हाम्रो भोला प्रसाद राई इटहरीमै बसेर देशका विभिन्न ठाउँमा सङ्गीत प्रशिक्षण गर्नुभयो, स्वयं शिष्यहरूलाई इटहरीमा विगत लामो समयदेखि उहाँ रहनु भएको छ। अहिले उहाँको अब यो लामो समयदेखिको लकडाउन, अब सङ्गीत विद्यालय, उहाँको त मूल पेसा नै सङ्गीत प्रशिक्षण बन्द रह्यो, खान नै कठिन है, जीवन चलाउनै कठिन। त्यही बिचमा अब महामारीमा पर्नु भएको छ, आज उपचारको लागि कठिन भइरहेको छ। हामी आर्थिक सहायताहरू उहाँहरूको लागि आह्वान गरिराखेका छौँ है। त्यस्ता उदाहरणहरू स्वयं छन्, धेरै छन् स्रष्टाहरूको, त्यो विडम्बना हो। अब गीत गाएर जीवन चलाउने सन्दर्भमा अब कन्टिन्युटी भयो भने अब त्यो आजको समयमा धेरै स्रष्टाहरूले राम्रै जीवनचर्या पनि चलाइरहनु भएको छ। अब सबैको त एउटै हैसियत हुन्छ भन्ने त छैन, तर जो कन्टिन्यू हुन्छ, राम्रो गर्न सक्नु भएको छ, उहाँहरूले गर्नुहुन्छ, हामीले पनि अब त्यो किसिमले त्यो सङ्कल्प गऱ्यौँ भने स्वाभाविक छ जीवन चलाउनलाई।